जब ब्रिटिसले इन्डिया छोडेर जाँदा 10 रेजिमेन्ट थियो, त्यो सबलाई थाहा छ। 10 रेजिमेन्टमा 4 रेजिमेन्ट लिएर गयो है, 6 रेजिमेन्ट छोड्यो होइन। 6 रेजिमेन्टको काम नलाग्ने जो गोर्खा थियो उसले त्यो प्रयोग गराएर यहाँ चाहिँ नि राणाहरूलाई हटाउनलाई होइन, राजा त्रिभुवन उहाँ गए, बिपी उहाँ गए, उहाँ बसेका थिए, आन्दोलन गरेका थिए। त्यो कुरा चाहिँ बुझ्नुहोस्, कति लेखकहरूले लेख्नुभयो होला, कति के गर्नुभयो त्यो आफ्नै ठाउँमा छ। तर उनीहरूले इस्ट इन्डिया कम्पनी सरकारले चलाएको सेनाबाट त्यो सेना आएर हानिदिएपछि बल्ल नेपालमा प्रजातन्त्र आएको हेर्नुहोस्। होला अब कोही मऱ्यो होला नि, कोही अब मकैमा लाग्ने घुन त पिन्दिन्छन्, त्यति मात्रै कुरा हो। 7 सालमा प्रजातन्त्र आयो। 7 सालमा प्रजातन्त्र कसले ल्याइदिएछ? अमेरिकनले ल्याइदियो। ढुक्क हुनुहोस् तपाईँ, यो कुरा एकदम भनेको इन्भेस्टिगेसन गर्नुहोस् अझै। त्यस पछाडि 9 सालमा गएपछि नेपाली सेना कोल्याप्स गर्ने भनेको इन्डियाले कसो काम गर्यो? अमेरिकन काम गर्यो। सहकारी अथवा ब्याङ्कमा भएको त्यो राजाको नोट सुत्दा खिच्यो हो। किन खिच्यो? राजाको नोट राख्दा के उसले के गर्नेवाला थियो र? जर्ज वासिङटन पनि त छैन र अमेरिकामा, इन्डियामै छ गान्धीको। नेपाल देश कोल्याप्स भइसक्यो। यो चुनाव तपाईँ हामीलाई चाहियो होइन, अहिले अमेरिकनलाई र यो नेताहरूलाई चाहियो। सबै अमेरिकनको एजेन्ट छ, कोही सबै एजेन्टको काम गरेपछि गर्नुहुन्छ कि? नेपाली कोही छैन? नेपाली हेर्नु तपाईँ, हामी त नेपाली आउँदा नेतामा छ कोही देखाउनु न। किन यस्तो सोच हाम्रो सबैले नकारात्मक मात्रै सोच्ने? तपाईँ एउटा कुरा बुझ्नुहोस् कि जब चाहिँ नि एमसिसी पास भयो, एमसिसीभित्र सोफा भन्ने एउटा वर्ड छ, सोफा भन्ने वर्ड छ एउटा। त्यो सोफा भन्ने वर्ड के भन्नुहोस् न, विद्वान मित्रहरूलाई सोध्नु। इन्डो पेसिफिक स्ट्राटेजीमा आजको मितिबाट नेपालले हस्ताक्षर गर्यो भने 2075 साल जेठ 24-25 गते चाहिँ नि अमेरिकन विदेश मन्त्रालयले स्टेटमेन्ट जारी गरे होइन। जम्मा 10,500 हतियार M16 हतियार किन्ने भएर लेटेस्ट मोडलको हतियार किन्यो। त्यो हतियार किन चाहियो मलाई? तपाईँलाई किन चाहियो? नेपाली सेनालाई, नेपाललाई कुनै युद्धै छैन त किन चाहियो? त्यत्रो किन्ने भनेर सम्झौता गरेर पैसै पठायो होइन, आधी पैसा। नेपाल सरकारको तर्फबाट सबभन्दा ठुलो मान्छे डिएसपी अपहरण भएको है हो, रुकुमबाट होइन त। त्यस पछाडि गोर्खामा अनि सुरेश वाग्ले मारिएको क्षेत्रीय ब्युरो, कमरेड सुरेश वाग्ले बासु होइन, सबभन्दा ठुलो मान्छे मारिएको हो होइन त। यो कुरो मैले रिफ्रेस गरिदिएँ है फेरि। शेरबहादुरले चाहिँ नि 50 लाख 40 लाख 25 लाख राखे होइन, टाउको मूल्य। अनि उसले त्यसैलाई लगाएर राखे किन? अनि ऊ गएको किन त फेरि? अब राख भनेर छ नि त। यदि नेपाललाई अमेरिकाले होल्ड नगरेको भए नेपालको संयुक्त राष्ट्रसङ्घको सदस्यता सुध खारेज हुन सक्थ्यो। 2013 सालमै युएसएसआरले रसियाले नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्यता दिनुहुन्न भनेको थियो। सबभन्दा पहिले म चुरोकुरोमा थापा शङ्कर लेकालीलाई स्वागत गर्छु। यहाँलाई चुरोकुरोमा हार्दिक स्वागत छ। धन्यवाद यहाँलाई, नमस्ते। अब पत्रकारिताको क्षेत्रमा तपाईँको नाम नसुनेका सायद बिरलै होलान्, तर त्योभन्दा बाहिर अरू प्रोफेसनमा भएका अथवा भुइँ मान्छेहरूका लागि यो थापा शङ्कर लेकाली अलिकति अनौठो खालको नाम छ। म नामबाटै सुरु गरेँ। यो नाम किन राख्नुभएको? यो नामको केही अर्थ पनि होला, यो नामको केही सन्देश पनि होला। यो आम नामभन्दा अलिकति फरक नाम के का लागि राख्नु भएको थियो? म यहाँबाट सुरु गरेँ। खास त अब यहाँलाई भन्नुपर्दा के छ भने थापा शङ्कर लेकाली भनेको चाहिँ नि अब थापा चाहिँ नि घरमा थापा परिवारमा म जन्मिएँ। त्यस पछाडि शङ्कर भन्ने चाहिँ मेरो अब घरमा बुवा मुवाले राखेको नाम हो, र लेकाली चाहिँ नि मैले आफूले राखेको नाम हो, लेकाली त्यो खास। यसको वास्तवमा अरू कुरालाई चाहिँ नि यसले मोटिभेसन गर्दैन। नाममा त्यति केही छैन नाममा खास। अब विषयमा प्रवेश गरौँ। तपाईँ एउटा वार जर्नलिस्टको रूपमा परिचय बनाएको मान्छे, अझ भनौँ भने त्यो लडाइँमा पत्रकारिता गर्नु, त्यसको रिपोर्टिङ गर्नु, त्यो गहिराइसम्म पुग्नु, पत्रकारिता गर्नु आफैमा चुनौतीपूर्ण कुरा। त्यसमाथि वार जर्नलिस्टको भूमिकामा त्यो भूमिका निर्वाह गर्नु अझै त्यो कठिन र मुस्किलको कुरा हो। किन वार जर्नलिजम नै रोज्नुभयो? र आज त हुन त देशमा वार छैन, देखिने गरी वार छैन, अरू वार छ, किन तपाईँ चाहिँ यो भूमिकाबाट अहिले किनारा लाग्नुभयो? यस्तो हो, अब वार जर्नलिजम चाहिँ नि के थियो भने नेपालमा अब त्यतिखेर मैले सुरुवात गर्दाखेरि चाहिँ नि पत्रकारिता भन्ने विषय नै वास्तवमा आफैमा एकदम फास्ट विषय थियो त्यो पत्रकारिता। किनभने अब कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका र चौथो अङ्गलाई पत्रकारिता भन्थ्यो, र पत्रकारिता गर्नु पर्यो भन्ने हिसाबमा चाहिँ नि म अब गएँ। त्यस पछाडि त्यसमा चाहिँ नि के थियो भने मैले अझ एकदम च्यालेन्ज पेसा र म वार जर्नलिजमै गर्छु। र नेपालमा त्यतिखेर भर्खर जनयुद्ध पनि स्टार्ट भएको थियो, र अब यो वार फिल्ड समात्यो भने यसमा पक्कै पनि मेरो एउटा स्थान हुन्छ भन्ने हिसाबले म चाहिँ नि त्यो फिल्डमा मैले हात हालेको। र हात हाल्दाखेरि के भयो भने अब त्यहाँभित्र छिर्दै अब जति छिर्यो त्यति छिर्नु मलाई अब ब्याक हुने पनि भएन।
सेनाको जस्तो। र त्यसमा के भयो भने अब त्यो गर्दाखेरि चाहिँ नि अब कम्ब्याट गर्नै पर्यो। कम्ब्याट भनेको चाहिँ नि अब त्यसमा वेपन कम्ब्याट कि फ्री कम्ब्याट भन्ने हुन्छ। ओपन कम्ब्याट गर्दा जर्नलिजमलाई त्यति राम्रो सुट गर्दैन। र फ्री कम्ब्याट भनेको चाहिँ नि अब आफू भाग्न पनि सक्ने, अर्को आयो भने त्यसलाई लडाउनु पनि सक्ने, उसँग आफ्नो केही चिज उसले आफूले खोज्न पनि सक्ने, त्यस्तो खालको यसलाई चाहिँ फ्री कम्ब्याट भन्छ। र फ्री कम्ब्याट गर्दाखेरि चाहिँ मैले अमेरिकन कोलोराडो कम्ब्याट र अनि यो कोरियन कम्ब्याट र चाइनिज कम्ब्याट तीनटा कम्ब्याट सिधाएँ। र त्यसमा भित्र फेरि सर्भाइभल कोर्स गर्नै पर्छ। आफू कसरी बाँच्ने त, स्क्रुप मार्नको लागि जर्नलिजममा स्क्रुप मार्ने भन्छ। जसले न्युज ल्याउन सक्यो, फर्स्ट एन्ड फास्ट भन्छ। त्यो फर्स्ट एन्ड फास्ट हुनको लागि त मैले त गर्नै पर्थ्यो भने। अनि सर्भाइभल कोर्स गर्दाखेरि चाहिँ सर्भाइभल कोर्समा चाहिँ नि अब खाने हुने कुरा के हो, खान नहुने कुरा के हो, कसरी बाँच्ने, हाउ टु सर्भाइभल नट अ सर्भाइभ त सबैले गर्छन्। भनेपछि वार जर्नलिस्टको पेसा अथवा त्यो प्रोफेसनलाई निभाउनलाई आफू पनि लगभग सेना जस्तो ट्रेनिङ प्राप्त चाहिँ हुनुपर्छ। एकदम ट्रेनिङ प्राप्त हुन्छ। यो जर्नलिजम चाहिँ कस्तो भने नेपालमा त बुझेको छैन कसैले पनि। र विदेशीसँग काम गर्दाखेरि चाहिँ नि उनीहरूसँग के छ भने सर्भाइभल कोर्स गर्नैपर्छ। यसमा चाहिँ नि हाउ टु रिपोर्टिङ इन द वार, जर्नलिस्टिक जङ्गल, त्यो कुरा आउँछ। र इन ऱ्यान्डी सिचुएसन, नट अ क्रिटिकल सिचुएसन। क्रिटिकल त अहिले पनि क्रिटिकल छ, हामी बसिरहेछौँ क्रिटिकलै छ। किन डिजास्टर भयो भने हामी निक्लिनुपर्छ, त्यो पनि क्रिटिकल हो। र ऱ्यान्डी सिचुएसन भन्छ, त्यसमा अरू मरेर अरू हजारौँ मान्छे मरोस्, हजारौँ जोसुकै मरोस् मतलब हुँदैन, तर आफू बाँच्ने कसरी र मैले स्क्रुप मार्ने भन्ने हुन्छ क्या। मैले कसरी त्यो न्युज ल्याउने भित्र छिरेर भन्ने हुन्छ। यो चाहिँ नि कन्सेप्ट चाहिँ कसरी डेभलप भयो भने यो अमेरिकनले नै गरे। किनभने पहिला वारमा चाहिँ फर्स्ट वर्ल्ड वार र सेकेन्ड वर्ल्ड वारमा सबभन्दा बढी अमेरिकनले नै जर्नलिस्ट धेरै मारिदिएपछि यसको लागि कसरी कन्सेप्ट डेभलप गर्ने भने अनि वार जर्नलिजमको कन्सेप्ट सुरु भएको हो खास। अनि तपाईँले यो पेसा रोज्नुभयो, यो आफै पनि पत्रकारिता आफै पनि चुनौतीपूर्ण र आफै पनि यो चाहिँ अलिकति अप्ठ्यारो पेसा, जटिल पेसा, त्यसमाथि पनि तपाईँले वार जर्नलिस्ट भएर काम गर्नुभयो। तपाईँ एफिलिएट चाहिँ कहाँ हुनुहुन्थ्यो? नेपालकै सञ्चार माध्यममा, नेपालकै सञ्चार गृहमा काम गर्नुहुन्थ्यो कि विदेशी सञ्चार गृह? होइन, म नेपालीसँगै काम गर्थेँ नेपालमा। अनि नेपालमा तपाईँले भने जस्तो त्यो कम्ब्याट, फ्री कम्ब्याट भन्ने अभ्यास त्यति बेला भएको थियो? होइन, यो एउटा कुरा के हुन्छ भनेदेखि यसमा अब आफूले के डिजायर, मसँग डिजायर थियो, मसँग उही छैन, मसँग डिजायर थियो, उइसले काम गर्दैन त्यो बेलामा। डिजायर थियो, डिजायरले भित्रबाट आउनुपर्छ, एकदम हुटुटी आउनुपर्छ, अनि मात्रै गर्छ। अब कम्ब्याट गर्नको लागि त तपाईँसँग एउटा स्पोर्ट्सको कुरा पनि हुनु पऱ्यो। जस्तो स्पोर्ट्स र चाहिँ नि तपाईँको अब मार्सल आर्ट भनेको फरक कुरा हो नि। तपाईँ चाहिँ स्पोर्ट्ससँग पनि सम्बन्धित? म स्पोर्ट्ससँग पनि सम्बन्धित हो। के गर्दै हुनुहुन्छ स्पोर्ट्समा चाहिँ? कहाँ पुग्यो तपाईँ? म होइन, म अहिले उसको नेसनल कोच र जज भएर काम गरिरहेको छु। त्यो पनि तपाईँको विधा हो। वनस्पति विज्ञ भनेर पनि तपाईँले? होइन, वनस्पति त मेरो अब कस्तो भने वार जर्नलिजममा चाहिँ नि बिरुवा असाध्यै चिन्नुपर्छ, खान हुने चिज र खान नहुने चिज। अनि चिन्दा चाहिँ नि त्यो स्पेसलाइजेसन भयो क्या। अब माने त्यो बेला तपाईँहरू चाहिँ वार जर्नलिस्टको हिसाबले नेपालमा कतिजना हुनुहुन्थ्यो? अरू पनि हुनुहुन्थ्यो कि तपाईँ मात्रै? होइन, अरू पनि हुनुहुन्थ्यो, तर मैले त्यतिखेर चाहिँ नि मैले पढाउन पनि सुरु गरिरहेको थिएँ कि वार जर्नलिजम कोर्सै मैले डिजाइन गरेर, हाउ टु रिपोर्टिङ इन द वार। नेपालका कलेजहरूमा त त्यो जर्नलिजम पढाइ यहाँ थाहा नै छैन कसैलाई। कहाँ पढाउनु भएको त तपाईँ? होइन, मैले चाहिँ नि मिडिया पोइन्ट इन्स्टिच्युटमा धेरै नै हेरेँ मैले त्यतिखेर। पहिला इन्स्टिच्युट दुईवटा थियो नेपालमा, एउटा प्रेस इन्स्टिच्युट र मिडिया पोइन्ट इन्स्टिच्युट। अनि तपाईँ जस्तै अरू पनि हुनुहुन्थ्यो वार जर्नलिस्ट? उहाँहरू त्यसरी लाग्नु भयो। तपाईँ नै यो पहिलो नेपालको वार जर्नलिस्ट? मै हो। अहिले किन तपाईँ यो पेसा छोडेर सर्लक्कै छोडेर न जर्नलिस्ट हुनुहुन्छ न वार जर्नलिस्ट हुनुहुन्छ, तपाईँ अरू पेसामा लाग्नुभयो? के भयो भने लाग्दा के भने मलाई थ्रेट भयो, नेपाल सरकारबाट थ्रेट गर्यो। नेपाल सरकारले के भन्यो भने तपाईँ यो जर्नलिजम पढाउनु पाउनुहुन्न, वार जर्नलिजम, किनभने यसमा स्पेसल्ली सेना र प्रहरीको कोर्स हुन्थ्यो। उसले खानु हुने के खानु नहुने के सर्भाइभल कोर्समा सबै त्यो पर्छ। जस्तो अब जङ्गलमा छिर्यो के खाने के नखाने, कसरी शिकार गर्ने, त्यो सबै। किन मैले त स्क्रुप मार्नु पर्थ्यो नि। नेपालमा पहिलो कुरो त एमपी वार सुरु भइसकेको थियो, त्यहाँ त कुरा ल्याउनु पर्थ्यो, खास के हो त्यहाँ बुझ्नै पर्थ्यो, नबुझिकन त कुरै हुँदैन थियो। जस्तो वेपन्समा पनि अब उसले के प्रयोग गर्थ्यो वेपन्स, होइन, अब 303 प्रयोग गर्थ्यो कि XLR प्रयोग गर्थ्यो कि SMG प्रयोग गर्थ्यो कि अनि M16 प्रयोग गर्थ्यो कि M36 प्रयोग गर्थ्यो कि
अब रकेट लन्चर प्रयोग गर्थ्यो कि त्यो चाहिँ नि अब वेपन्सहरूको बारेमा पनि थाहा हुनै पर्थ्यो। त्यो भएको भएर सायद एकदम जर्नलिस्ट एकदम कम। मैले भनिहालेँ डिजायर एकदम डिजायर भने सरकारले इन्टरफेयर गर्यो। मलाई चाहिँ नि के भने थ्रेट गर्यो। थ्रेट गरेपछि अनि तपाईँले पढाउनु पाउनुहुन्न, तपाईँले गर्नु नि पाउनुहुन्न भने। कति सालतिर कुरा? यो चाहिँ नि 56 सालतिर कुरा। तपाईँ त्यसपछि यो 56 सालमा त्यो भयो। त्यसपछि मलाई 59 साल वैशाख 5 गते एरेस्ट गरे। पत्रकारिता गरेकै नि नेपाल प्रहरीले समाते मलाई। समातेपछि अनि पछि मलाई फेरि अनि त्यो बेलामा एसपी हुनुहुन्थ्यो तपेन्द्र जमल। अनि उहाँले भन्नु तपाईँले नगरिदिँदा पनि राम्रो हुन्छ भनेर भन्नुभयो। अनि म त्यस पछाडि अब फेरि उहाँले मलाई तारिकमा छोड्नुभयो। म तारिकमा बसेँ। अनि तारिकमा बसेँ फेरि मलाई अनि 61 साल कार्तिक 24 गते फेरि सेनाले समात्यो। सेनाले समातेपछि चाहिँ मलाई उसले चाहिँ नि अब नजरबन्दै राखेपछि नजरबन्दमा म अब धेरै परेँ। अनि पछि मलाई अब आफ्नो सर्कलबाट चाहिँ नि छोड्न लगायो। सेनाले फेरि मलाई 1-1.5 वर्ष जति मलाई त्यो जब जनआन्दोलन नहुन्जेलसम्म पनि मलाई उसले लिइरहेको थियो। तर मलाई तारिकमा लिइरहेको थियो। छोडेको थियो तर म तारिकमा बस्थेँ कि मलाई उसँग चाहिँ नि कनेक्सन भइरहनु पर्थ्यो। भनेपछि सत्ता पक्ष त्यो बेला तत्कालीन सत्ताले चाहिँ तपाईँलाई दुःख दियो। अब काम गर्नै दिएन। दुःख होइन, अब काम गर्न दिएन भन्नु उसको आफ्नो राइट्स थियो त्यो। तर तपाईँको पक्षमा पत्रकार महासङ्घ बोलेन? यस्तो भयो। अब पत्रकार महासङ्घले के बोल्ने? एउटा पत्रकार काम गरिरहँदा पत्रकारिता गरिरहँदा उसको कर्म गरिरहँदा राज्य पक्षबाट त्यस्तो थिएन। त्यस्तो गर्ला जस्तो थिएन। त्यो गर्ने नै थिएन। अब यहाँभित्रको कुरा धेरै कुराहरू अब धेरै कुरा त म आउँदैछु नि त बिस्तारै कुरा नगरौँ। यो अब आफूले अहिले त अब ब्याक भएर अब छोडिसकेका विषय पर्यो होइन। त्यसपछि तपाईँले यो पेसा छोड्नु? त्यसपछि छोडेँ मैले। अनि हुटुटी लागेन पत्रकारिता? पत्रकारिता त एउटा प्यासन हो मान्छेको, एउटा प्यास हो। पानीले तिर्खाएको मान्छे खोला धाउँछ। जुन बेला अब थियो त्यो बेला थियो। अब 62-63बाट आन्दोलन सक्यो। 62-63 आन्दोलन भयो। आन्दोलन पछाडि त अब म फ्री भएँ नि त। फ्री भएपछि मैले अनि आफ्नो पेसै मैले चेन्ज गरेँ। अहिले के गरिरहनु भएको छ? अहिले त म बिहान अब त्यो उसो खेलाउने अनि दिउँसो मेरो इन्स्टिट्युट छ अहिले, भेजिटेसन इन्स्टिट्युट छ, पढाउने बस। भेजिटेसन भन्नाले? भेजिटेसन भनेको अब वाइल्ड प्लान्टदेखि लिएर होम डोमेस्टिक प्लान्टदेखि लिएर सबै त्यसको बारेमै पढाउने। ग्राफ्टिङ, लेयरिङ, त्यसलाई ब्रिड कसरी गर्ने, त्यसलाई लेयरिङ कसरी गर्ने, बर्डिङ, सिडिङ सबै त्यो। माटो अब कस्तो बनाउने, बोटनीसँग रिलेसन। अनि त्यो बेला राज्यले तपाईँलाई काम गर्न दिएन? विद्रोही पक्षबाट तपाईँले दुःख पिउनु पर्यो कि परेन? विद्रोही पक्षबाट परेन केही पनि। त्यो जर्नलिजम हुँदाखेरि त परेन त्यो। अब जाउँ न त। अब मेन विषयमा प्रवेश गरौँ। हामी यति बेलासम्म बाहिरबाट हामी घेरा कोर्दै थियौँ। आर्क, तपाईँको पत्रकारिताको भाषामा भन्यो भने हामी आर्क कोर्दै थियौँ। त्यो बेला जनयुद्ध भनियो, अहिले धनयुद्ध भनेर भनिन्छ। तपाईँले त राम्रै रिपोर्टिङ पनि गर्नुभयो होला। त्यो जनयुद्ध थियो? खास त अब जनयुद्ध के रहेछ भने अब जनयुद्ध थियो कि थिएन? त्यो जनयुद्ध कन्फ्युज गरिएको थियो, यति बुझ्नु छ भन्नाले? कन्फ्युज पब्लिकलाई कन्फ्युज गराएर कन्भिन्स गरेको। माओवादीको प्रचण्ड बाबुरामको मात्र हिम्मत थियो? उहाँहरूको हिम्मत के थियो आफ्नो ठाउँमा छ। तर उहाँहरू पनि परिचालितै हो, परिचालितै भन्छु मैले। र उहाँहरूले परिचालित भइकन पनि कन्फ्युज बनाएको थियो कि, कन्फ्युजमै कन्भिन्स गरेको। तर पब्लिकलाई त्यो देखिन्छ। पब्लिक कन्फ्युज हुँदै कन्भिन्स भएको थियो। उसलाई कन्फ्युज गराएर कन्भिन्स गर्यो। कन्फ्युजमै कन्भिन्स भएको आज यो स्थिति आयो नि त। यो स्थिति नत्र आउँदैन। कसरी आउँछ? यसलाई अझै ठ्याक्कै भुइँ मान्छेले बुझ्ने गरी भनिदिनु न। यो चाहिँ नि कस्तो भनेदेखि यो यस्तो हुन्छ, त्यो त्यस्तो हुन्छ। जस्तो एउटा एक्जाम्पल म लिन्छु। रुकुम रोल्पामा जन्मिने मान्छेले म न्युरोडा घर पाउँछु भनेर उसलाई कन्भिन्स गरेर न्युरोडा घर छ? त्यो हुनसक्ने कुरा हो, कल्पना गर्न सक्नुहुन्छ। यसरी बुझ्नुहोस् कि त्यो कन्फ्युजमै कन्भिन्स भने त्यो हो। र अर्को कुरा, जनयुद्धमा लाग्नेहरूलाई मैले आफू त्यो वार जर्नलिजम गरिरहँदा त्यहाँ बुझ्दाखेरि चाहिँ नि के थियो भने यसरी बुझ्नु होला कि 52 सालबाटै जुन बेलामा जनयुद्धमा गयो त्यो पार्टी गयो, त्यो पार्टी त्यतिखेरै चाहिँ त्यहाँभित्र बिग्रिसकेको छ। ल यति कुरा पनि छ। भन्नुको मतलब बिग्रेकै पार्टी गयो त्यहाँ। बिग्रिए भन्नाले के? होइन, उनीहरू बिग्रेरै त्यहाँभित्र गयो र उनीहरूलाई चाहिँ नि कसैले मोबिलाइजेसन गरिदियो। त्यो भनिदिनुहोस् न त। आज अब लुकाएर छिपाएर त्यसलाई पोका पारेर राखिरहनु पर्ने जरुरी होइन। लुकाएर कसले मोबिलाइजेसन गर्यो भनिदिनुहोस्। अब हेर्नुहोस्, अब खोल्नुहोस् तपाईँले यो। अब यसरी हेर्नुहोस्,
कसरी भने अब यो खोल्दाखेरि तपाईँ कहाँ जानुपर्छ भने उनीहरू पनि कन्फ्युजमै कन्भिन्स भए देखिन्छ, नेताहरू पनि उनीहरू पनि कन्फ्युजमै कन्भिन्स भए देखिन्छ। त्यो कसले गराएको थियो त्यो भन्नुहोस्। ल हेर्नुहोस् है, अब खोल्नुहोस् त। अब कसरी भने म तपाईँलाई नेपालको पृष्ठभूमि यति कुरा बुझ्यो भने तपाईँहरूले आफैले बुझ्नुहुन्छ। कसरी बुझ्नुहुन्छ भने जब फर्स्ट वर्ल्ड वार भयो, हेर्नुहोस् कुरा त्यहाँबाट आउँछ नेपालको। कसरी भन्नु होला भने फर्स्ट वर्ल्ड वार ताका चाहिँ नि चन्द्रशमशेरको पालामा फर्स्ट वर्ल्ड वार भएको थियो होइन। नेपालमा सुगौली सन्धि भयो भीमसेन थापाको पालामा, 1872-73को सुगौली सन्धि भयो। 1872-73 भनेको चाहिँ नि यो सनमा हो होइन। र त्यतिखेर हुँदाखेरि के भयो, भीमसेन थापाले त्यतिखेरदेखिको तपाईँको लिगेसी तपाईँ तन्काउनु सक्ने भने नि आजको तपाईँको कामै गर्न सक्नु तपाईँ फुलफिल हुँदै हुँदैन। ल हेर्नुहोस् कसरी म तपाईँलाई सर म हिस्ट्री नै भनिदिन्छु। 72 जब भीमसेन थापाको पालामा सुगौली सन्धि हुन पुग्यो, ब्रिटिससँग हुन पुग्यो, त्यस पछाडि किन त्यो हुनु पुग्यो भने भीमसेन थापा आफै पतन भएको होइन नि, पतन गराइएको हो नि। किन उसले भनेको थियो साउथ एसियाबाटै म ब्रिटिसलाई म यहाँबाट भगाएर छोड्छु, उसको त्यति शब्दले पतन हुनु परेको, उसलाई पतन गराइएको हो ब्रिटिसले। हेर्नुहोस् त्यस पछाडि अब राणाहरूले आफ्नो हातमा लियो देश, जङ्गबहादुरले लियो। जङ्गबहादुर पछिको लिगेसी हेर्नुहोस्। अब चन्द्रशमशेरको पालामा फर्स्ट वर्ल्ड वार भयो, त्यही सुगौलीको सन्धिलाई टेकेर ब्रिटिसले के गर्यो त, के लियो त, यहाँको गोर्खाहरूलाई सबै भर्ती गर्यो। सेकेन्ड वर्ल्ड वारमा पनि भर्ती गर्यो हो, लग्यो हो। कसको लागि गर्यो, हाम्रो लागि लड्दिया हो र गोर्खाले, हामीले लड्यौँ, हाम्रो बाबुबाजेले लड्या हो र होइन नि। कसको लागि त, ब्रिटिसको लागि लड्यो। सेकेन्ड वर्ल्ड वारमा ब्रिटिसले होल्ड गर्यो, आफ्नो शक्ति कायम गर्यो हो, यो कुरा सबलाई थाहा छ। हेर्नुहोस् सेकेन्ड वर्ल्ड वारमा पनि अमेरिकनले होल्ड गर्यो। फेरि अब हेर्नुहोस् सेकेन्ड वर्ल्ड वारमा अमेरिकनले होल्ड गर्यो। त्योभन्दा अगाडि नै अलिकति पृष्ठभूमि म फेरि बाँधिदिन्छु। 1835 मा लर्ड मकाउलेले भनेको कुरा मिल्यो कि मिलेन त? लर्ड मकाउलेले के भनेको छ भने ब्रिटिस एउटा बुद्धिजीवीले साउथ एसियामा हामीले नेपाललाई ह्यान्डल गर्न सकेनौँ भने हामी यहाँबाट इस्ट इन्डिया कम्पनी ब्याक हुनुपर्छ भनेको छ। हेर्नुहोस् किन भन्यो उसले भनेदेखि इस्ट इन्डिया कम्पनी भनेको अब म फेरि भन्छु, उसले भनेको शब्द कहाँनिर आएर मिल्यो भनेदेखि जब ब्रिटिस इन्डियाबाट जब ब्याक भयो, ब्रिटिस आफै ब्याक भएको होइन, त्यो अमेरिकनले ब्याक गराएको, इन्डियाले ब्याक गराएको होइन। तपाईँहरू एकदम केसमा चाहिँ क्लियर हुनुहोस् है, क्लियर हुनुहोस्। यसमा अब हामीसँग समय कम हुन्छ, यो मलाई होइन कम हुन्छ, यसरी बुझ्नु होला। ब्रिटिस चाहिँ नि इन्डियाको मान्छे, इन्डियाको जुन पब्लिक, महात्मा गान्धीको होइन यसरी बुझ्नु होला। ब्रिटिस त्यसै भएको होइन। ब्रिटिसलाई जब 6 करोड जनता, 6 करोड मान्छे मारेर आएको अमेरिकनले तिमी अब यहाँबाट जाऊ, हामी त्यहाँ हाम्रो रेसिडेन्सी खोल्छु भनेपछि ऊ अनि बल्ल आफ्नो झोली तुम्बा बोकेर ब्रिटिस गएको हो। ब्रिटिस जब गयो इन्डियामा, जब उसले आफ्नो चाहिँ रेसिडेन्सी जमायो, त्योभन्दा अगाडि थिएन अमेरिकनको। हेर्नुहोस् यसरी बुझ्नुहोस्। अमेरिका तपाईँहरूले जुन देख्नु भएको छ, जुन विकास भएको, जुन ऊ पनि त्यतिकै आएको छैन। 6 करोड मान्छे मारेर आएको छ र उसले जब त्यहाँ थपना आफू जमेर बसे पछाडि अनि 1947 मा नेपालमा उसले एउटा आफ्नो रेसिडेन्सी राख्ने उसले चाहना व्यक्त गर्यो नेपाल सरकारलाई। त्यतिखेर नेपाल सरकारमा को थियो? पद्मशमशेर जवरा। हेर्नुहोस् उसले त्यो चाहना गरे पछाडि अनि के भयो त, नेपाल सरकारले केही क्षण वेट एन्ड सीको कुरा ल्यायो, वेट एन्ड सी। र त्योभन्दा अगाडि नै के भयो त भने बेलायतमा सेकेन्ड वर्ल्ड वार पछाडि जब बेलायत फर्केर गयो, भिक्टोरी मार्च भयो बेलायतमा, भिक्टोरी मार्च भयो। भिक्टोरी मार्चमा नेपाल सरकारको तर्फबाट गएको जो आर्मी चिफ हुनुहुन्थ्यो उहाँलाई यिनीहरू गुड वारियर हो, कसले भने आयो भने भिक्टोरी क्विनले, यिनीहरू गुड वारियर हो र यिनीहरू चाहिँ नि अरू केही होइन, गुड वारियर हो, आजको मितिबाट मैले ह्यान्डओभर गरेँ नेपाल भनेको छ। नेपाल ह्यान्डओभर गरेको छ अमेरिकनलाई। अब बुझ्नुहोस् कुरा,
कुनै विद्वान मित्रहरू हुनुहुन्छ भने पनि मैले यहाँबाट गाली त गर्नु नपर्ला होइन, उहाँहरूले नि भनिदिनु पऱ्यो। अझ पढ्नु भएको छ, लेख्नु भएको छ। ब्रिटिस चाहिँ नेपाललाई ह्यान्डओभर गरेर त्यहाँबाट हिँड्यो। ब्रिटिस चाहिँ नि ब्रिटिसले ह्यान्डओभर गरेको छ नेपाल अमेरिकनलाई। हेर्नुहोस् भिक्टोरी मार्चमा बेलायतमा। अनि त्यस पछाडि अमेरिकनले रेसिडेन्सी जब खोलेको थियो जुन उसमा इन्डियामा खोलेर बस्यो, त्यस पछाडि इन्डियाबाट अमेरिकनले के गरेको छ नेपालमा रेसिडेन्सी आफ्नो एउटा काउन्टर खोल्ने, काउन्टर भन्छु म त्यसलाई, काउन्टर फेजमा चाहिँ नि उसले काउन्टर एउटा खोल्ने एउटा सानो एउटा कुरा व्यक्त गरेपछि नेपाल सरकारले हुन्छ आउनुहोस् भनेर एलाउड गरे। उसले आइज्यो भने उसले चाहना के व्यक्त गरेको थियो, उसले डाक्यो, नेपाल सरकारले डाकेको, अमेरिकन त्यसै आएको होइन। हेर्नुहोस् त्यस पछाडि उसले के भन्यो त भने अब यहाँ चाहिँ नि पहिलो भन्नुहुन्छ भने त नेपाल अमेरिका भन्नुहुन्छ भने त नेपालभन्दा त 6 वर्ष कान्छो हो नि, हो 6 वर्ष कान्छो देश हो। उसले चाहिँ नि यहाँ त्यसो गर्यो। र ब्रिटिस चाहिँ नि ब्रिटिससँग त पहिलो विदेशीसँग जो चाहिँ नि हाम्रो मैत्री सम्बन्ध थियो पहिला त ब्रिटिससँग भएको नि, ब्रिटिसको र नेपालको एउटा झन्डा एकै ठाउँमा बस्थ्यो। भनेपछि नेपाललाई अमेरिकाको पोल्टामा हाल्ने काम बेलायतले गर्यो। सुन्नुहोस् बेलायतले देख्यो र अब अमेरिका बल्ल 1947मा नेपालमा लन्च गर्यो। तपाईँ हिस्ट्री हेर्न सक्नुहुन्छ है। यहाँको बौद्धिक झाडाहरूले गर्दाखेरि मात्र बिग्रियो हो यो, अनि बौद्धिक दलाल भएर मात्रै देश बिग्रियो। किन भन्नुहुन्छ नि त्यतिखेर त्यो मौका त्यतिखेर लुट्नु पर्थ्यो। ब्रिटिसले पनि यिनीहरू स्वतन्त्र देश हो, यिनीहरू कसैको अन्डरमा बसेको देश होइन भनेको छ पहिलो कुरो। त्यस पछाडि अमेरिकाले पनि तपाईँहरू स्वतन्त्र देश हो भनेर उसले पनि भनेको छ। त्यो दुईटाको कुरालाई किन नेपालले लिन्छ होइन? यदि त्यसो भन्नु थियो भने त हाम्रो चाइना थियो, चाइनासँग भन्नु पर्थ्यो नि त। इन्डियाको त कुरै थिएन, इन्डिया त अस्ति जन्मेको देश हो। कहाँबाट त्यसपछि अमेरिका कहाँबाट गडबड भयो? अब सुन्नुहोस्, अब म भन्छु अमेरिकाले 1947मा यहाँ एउटा काउन्टर खोल्यो। काउन्टर खोल्ने बेलामा नेपालले खोल्ने बेलामा के गर्यो त भने नि सिंहदरबारमा बसेर 12 बुँदे सम्झौता भएको छ त्यति बेला अमेरिकासँग 1947मा नेपाली डेट अनुसार 2004 सालमा अमेरिकासँग पद्म शमशेरको पालामा सिंहदरबारमा बसेर 12 बुँदे सम्झौता शुक्रबार दिउँसो 2:31 भएको छ। कुनै पनि बौद्धिक समुदायलाई म भन्छु तपाईँहरू खोलिदिनुहोस् न यो कुरा, किन खोल्न सक्नुहुन्न आजसम्म? के छ त्यो 12 बुँदेमा? सुन्नुहोस्, अब 12 बुँदेमा के छ भने म त्यहाँको भित्रको कुरो मात्रै सुरु कुरो मात्रै भनिदिन्छु तपाईँले। जुन सुरु कुरो हो त्यो सुरु कुरो के भनेको छ त्यहाँ भने मैत्री सन्धि र वाणिज्य सन्धि भएको छ। अमेरिकाले जति पनि सामान यहाँ ल्याउँछ यहाँ कुनै पनि ट्याक्स नलाग्ने र नेपालबाट खाग लाने अनि बिँडा कस्तुरीको बिँडाहरू लान पाउने एकदम महत्त्वपूर्ण कुराहरू उसले लाँदा केही गर्नु नपर्ने, लान पाउने। त्यसो कुनै क्राइटेरिया छैन। यति डेटसम्म बन्द हुने र योसम्म हाम्रो जाने भने डेटिङ छैन, डेडलाइन छैन, अनलिमिटेड छ। यदि नेपाल सरकारले चाह्यो भने 30 दिन अगाडि चाहिँ सूचना दिनु भनेको छ त्यो भङ्ग गर्नलाई। त्यहाँभित्र के छ भन्नु होला भने वाणिज्य सन्धि र मैत्री सन्धिमा अमेरिकाले के हेर्ने भनेको छ नि राजनीतिक, आर्थिक र कूटनीतिक तीनटा कुरा सक्यो हो। 2004 सालमै 1947मा हो हेर्नुहोस्। अनि उसले के त्यसभित्र नि के हेर्ने भन्छ नि यहाँको आर्थिक, राजनीति र कूटनीति हेऱ्यो होइन। आर्थिकभित्र के हेर्छ उसले? यहाँको बाटोघाटो, यहाँको ऊर्जा सबै हेर्ने भने। अनि यहाँको विकास निर्माणमा उसले के हेऱ्यो भने नि यहाँ परिवार नियोजन त्यतिखेर हेर्ने भने छ उसले। त्यही भएर त अहिले अमेरिकाले यहाँ परिवार नियोजन गर्न दिन्न नि, याद गर्नुभएको छ त्यो बेलाको कुरोलाई उसले। अनि त्यस पछाडि उसले लन्च गर्दै आयो। 2007 सालमा कसैलाई मन दुख्ला होइन, मैले अन्डर एस्टिमेट गरेर भनेको होइन। 2007 सालमा नेपालमा प्रजातन्त्र नेपालले ल्याएको होइन। यो कुरो म यहीँ बसेर भन्छु। 7 सालमा प्रजातन्त्र नेपालले ल्याएको होइन। कसरी ल्याएको होइन हेर्नुहोस्। जब ब्रिटिसले इन्डिया छोडेर जाँदा 10 रेजिमेन्ट थियो, त्यो सबलाई थाहा छ। 10 रेजिमेन्टमा 4 रेजिमेन्ट लिएर गयो है, 6 रेजिमेन्ट छोड्यो होइन। 6 रेजिमेन्टको काम नलाग्ने जो गोर्खा थियो उसले त्यो प्रयोग गराएर यहाँ चाहिँ नि राणाहरूलाई हटाउनलाई होइन राजा त्रिभुवन उहाँ गए, बिपी उहाँ गए, उहाँ बसेका थिए, आन्दोलन गरेका थिए।
त्यो कुरा चाहिँ नि बुझ्नुहोस्। कति लेखकहरूले लेख्नुभयो होला, कति के गर्नुभयो त्यो आफ्नै ठाउँमा छ। तर उनीहरूले इस्ट इन्डिया कम्पनी सरकारले चलाएको सेनाबाट त्यो सेना आएर हानिदिएपछि बल्ल नेपालमा प्रजातन्त्र आएको हेर्नुहोस्। होला अब कोही मऱ्यो होला नि, कोही अब मकैमा लाग्ने घुन त पिन्दिन्छन्, त्यति मात्रै कुरा हो। 7 सालमा प्रजातन्त्र आयो। 7 सालमा प्रजातन्त्र कसले ल्याइदियो त? अमेरिकनले ल्याइदियो। ढुक्क हुनुहोस् तपाईँ, यो कुरा एकदम भनेको इन्भेस्टिगेसन गर्नुहोस् अझै। त्यस पछाडि 9 सालमा गएपछि नेपाली सेना कोल्याप्स गर्ने भनेको इन्डियाले कसो काम गर्यो? अमेरिकन काम गर्यो। किनभने नि MI6 को कभरमा त CIA चलिरहेको थियो, CIAले नै इन्डियन चलाइरहेको थियो। अब अहिले पनि इन्डिया स्वतन्त्र छ र अमेरिकनले जे भने त्यही गर्छ इन्डियाले। मैले त्यो पनि भन्दैछु तपाईँलाई। म तपाईँ देखिराख्नु भएको छैन, अहिले बोल्या छ यत्रो घटना ताइवान र चीनको यो टसल छ। MCC SPP बोकेर अमेरिका आएको छ। एकदम मैले कुरा गरेको हेर्नुहोस्। त्यस पछाडि 9 सालमा नेपालको सबै सेनाको हात हतियार, गोलीगट्ठा सबै डम्प गरेको छ, खाल्डो खनेर पुरेको छ। भीमसेन थापाले बेलादेखि बनाएको तोपखाना सबै पुरेको छ। नेपाली सेनालाई सोध्नुहोस् न, हो कि होइन? अहिले पनि बाँचिराख्नु भएको छ उहाँहरू, त्यो बेलाको सेनाहरू। सोद्धा भइहाल्छ नि, हामीले भन्नै पर्दैन। हेर्नुहोस्, त्यो पुरेपछि अनि नेपाली सेना घटाएर पुरै घटाएको छ, केही कोल्याप्सै गर्यो। त्यसपछि नारायण भवनमा बसेर इन्डियन सेनाको जर्नलले तालिम गरायो नेपाली सेनालाई। त्यो इन्डियन सेनाको जर्नल भनेको कसको? ब्रिटिसको होइन, इस्ट इन्डिया कम्पनीको होइन। इस्ट इन्डिया कम्पनी भनेको कसको? अमेरिकनको होइन हो। बुझ्नुहोस् है कुरा, अझ खोज्नुहोस्। त्यस पछाडि 15 सालमा चुनाव कसले गरायो? अमेरिकनको पैसाले? सुवर्ण शमशेरले गराएको होइन, अमेरिकनको पैसाले गरेको छ। को शमशेरले मलाई छोडिदिनु त्यो कुरा। त्यो पैसा उसो खर्च भएको छ त, अनि सुवर्ण शमशेरले भन्ने? इतिहास पढ्नु पऱ्यो, खोज्नु पऱ्यो नि, भित्र ल्याउनु पऱ्यो। अनि 15 सालमा संविधान बन्दाखेरि अहिलेसम्म संविधान कतिचोटि बनिसक्यो नेपाल? त्यस्तो नै हुन्छ। मेरो लागि संविधान बनाएर छ त, त्यो तपाईँको लागि बनाएर छ त? तपाईँको बुवाको मेरो बुवाको लागि बनाएको त? भनेपछि अर्कैको संविधान। 15 सालमा संविधान बनाउँदाखेरि को आयो? ब्रिटिस आयो होइन। ब्रिटिसले कसले ल्यायो? अमेरिकनले ल्यायो। अमेरिकन त आउन नमिलेर। किन आउन मिल्दैन थियो? ब्रिटिसले भर्खर ह्यान्डओभर त गरेको थियो नेपाल। अनि कसरी आउँछ? भर्खर गरेको छ, उसलाई थाहा नै छैन। यहाँ ब्रिटिस आउनु र अमेरिकन आउनु फरक छ नि अब, हो। त्यस पछाडि 2017 सालमा अनि औपचारिक भ्रमणको लागि राजा महेन्द्रलाई आउनुहोस् महाराज भनेर अमेरिकनले डाके होइन, अमेरिका हो। सोध्नुहोस् है विद्वान मित्रहरूलाई, अझ विद्वानहरू हुनुहुन्छ हामीभन्दा त कयौँ विद्वान हुनुहुन्छ यहाँ। 17 सालमा हो, 17 सालमा राजा महेन्द्र कहाँ जानुभयो त? अमेरिका जानुभयो औपचारिक भ्रमणमा। अनौपचारिक होइन, उसले वेलकम गर्यो गजबको, उसलाई थाहा थियो त्यो कुरा। त्यस पछाडि 2024 सालमा जानुभयो। त्यो 17 सालमा राजा महेन्द्रले गरेको एक्सन चाहिँ के? सुन्नुहोस्, त्यो एक्सनलाई चाहिँ नि 17 सालमा गरेको एक्सन, 17 सालमा उहाँ अमेरिका गएर आएपछि एक्सन गरे हो नि। त्यतातिर अमेरिकाको सहमति त्यतातिर नजाऊ। अब बुझ्नु पनि कुरो बुझ्नु होइन। हुन्छ म आँखा चिम्लिदिन्छु भने लाटकोसेरोले जस्तो। लक्ष्मीको वाहन के हो? लाटकोसेरो होइन। लक्ष्मी त हो, तर लाटकोसेरो रहेछ नि त वाहन त, होइन। ल 24 सालको कुरा गरौँ। अब हेर्नुहोस्, 23 सालमा खम्बा विद्रोह भयो होइन तिब्बतमा। 24 सालमा फेरि राजा महेन्द्र उहाँ जानुभयो औपचारिक भ्रमणमा अमेरिका हो होइन त। सुन्नुहोस् न, मैले के भन्ने, अब मैले त्यहाँ लेखेकै कुरा छ, गएकै कुरा छ त होइन, भिडियो क्लिपहरू छ। 24 सालमा जानुभयो। अनि दलाई लामालाई बाटो कसले खोलिदियो? राजा महेन्द्रले खोले होइन नि। खोलिदिनुहोस् त्यो बाटो उहाँलाई जानलाई उता। त्यहाँ लगेर कसले राख्यो उता? अमेरिकनले राख्यो होला। त्यसपछि 2028 सालमा CIA को एउटा ट्रुप्स बस्यो नेपालमा होइन। 32 सालतिर चाहिँ नि र बन्यो अब फेरि होइन, र बनेपछि त्यस पछाडि अनि अमेरिकनले खम्बा विद्रोह उता रसुवाको पारी बस्न थालेपछि, रसुवाको बोर्डरमा वलाङचुङ गोलादेखि पश्चिमसम्म बस्न थालेपछि अनि त्यो अपरेसनको लागि
शिवचटारमा एयरपोर्ट कसले बनायो? कसले? मैले बनाएँ त? तपाईँले बनाउनु भयो? कसले? नेपालीले बनायो त? त्यो अमेरिकाले बनायो। हतियार झार्यो। हतियार झार्यो। कुन झार्यो? M16 झार्यो, लेटेस्ट मोडल। M16 भने के हो त्यो नि बुझ्नु पऱ्यो नि। M16 देखाएको थियो नेपाली सेनाले कहिले? त्यही 303 देखाएको थियो, सेकेन्ड वर्ल्ड वारमा ब्यान्डेड गरे हतियार। अरू थियो त? पछि माओवादीसँग लड्दा त M16 त्यो बेला बेल्जियमबाट ल्याइयो नि। त्यो त अस्तिको कुरा, अस्तिको है त्यो बेलाको कुरो गरिरहेको छु म। बल्ल M16 लुट्यो होइन? राजा वीरेन्द्रलाई उतार थ्रेट आयो। हामी अपरेसन गरौँ कि तपाईँ अपरेसन गर्ने? राजा वीरेन्द्रले भने म आफै अपरेसन गर्छु। चीनबाट थ्रेट? चीनबाट। अहिलेसम्म सबभन्दा बढी चीन भ्रमण गर्ने राजाको राजा वीरेन्द्र होइन के होइन? हेर्नुहोस्, बुझ्नुहोस् है कुरा, अरू कुरा नगरौँ। त्यसलाई कन्टिन्यू दिन्छु फेरि म। त्यस पछाडि 32 सालमा त खम्बकाण्ड भयो, त्यही विद्रोह भयो, अपरेसन सक्यो नेपालको। अपरेसन सके पछाडि उसले थ्रेट गरिरह्यो। 36 सालमा जन्मसङ्ग्रह भयो हो होइन? सबै कुरामा अमेरिका जोडिया छ है? होइन सुन्नु न, अब 36 सालमा अनि अब 36 साल जन्मसङ्ग्रह कसरी भयो होइन? फेरि 46 सालमा प्रजातन्त्र आयो। कसले ल्याएको थियो? नेपालीले भन्ने छ नि त। पैसा कसो खर्च? साक्षीबारीमा गणेशमानको घरमा बसियो हो, सबै कुरा हो। अनि त्यस पछाडि 52 देखि 62सम्म आन्दोलन भयो। त्यो कसले, त्यो अपरेसन कसले हेरिरह्यो? अमेरिकनले हेऱ्यो। त्यो जनयुद्ध पनि अमेरिकनले हेरिरहेछ। तपाईँ एउटा कुरा भन्नुहोस् न, अहिले पनि MI6ले MI6 केले हेर्छ? मैले युद्धको तर्फबाट भने है, फेरि युद्धको तर्फबाट भने। मैले तपाईँले जुन वार जर्नलिस्ट भन्नुभयो, मैले फेरि कम्ब्याट गरेँ भने होइन, त्योबाट म भनिरहेको छु, त्यो लिगेसीबाट। त्यस पछाडि MI6 भने के हो? MI6 को अन्डर कभरमा CIA ले काम गर्छ। CIA जब अमेरिकाले जब इन्डियामा लन्च गर्यो त्यसपछि र भन्यो इन्दिरा गान्धीको अन्डरमा। हेर्नुहोस्, त्यसपछि रकै देखासेखी गरेर नेपालमा पहिला जनसम्पर्क भन्ने थियो, पछि राह बन्यो हो। जनयुद्धमा चाहिँ अपरेसन गर्ने भनेर एकजना अधिकृतलाई 1 करोड रुपियाँ खर्च गरेको छ राष्ट्रिय अनुसन्धानले। कुरा बुझ्नु? 35 जनालाई 35 करोड खर्च गरेको छ 1 वर्षको लागि। त्यो बेलामा सोध्नु न देवराम शर्मालाई। देवराम शर्मा चिफै हुनुहुन्थ्यो। अरू कुरा किन गर्ने? त्यो पैसा खोइ? त्यो बेलामा MI6 ले दिएको बकिङ बक्स खोइ? बेचेर खाने हो होइन? त्यो कुरा हो। 62-63 को आन्दोलन 10 वर्ष जनयुद्ध कसले हेऱ्यो? अमेरिकनले हेऱ्यो। यो कुरा चाहिँ कसरी पत्याउने त? आम जनताले त नेपालमा संसदीय व्यवस्थामा विकृति आयो, संसदीय व्यवस्था फोहोरी भयो, कुकुरको मासु बेच्नलाई खसीको टाउको देखाएर मासु बेच्ने थलो बन्यो भनेर माओवादीले रुकुम रोल्पाका पहाडबाट जनयुद्धको शङ्ख घोष गरे मात्रै हामी जनतालाई थाहा छ। भित्र के छ त? मैले भनिहालेँ त, जसरी यो चाहिँ नि हामीलाई चाहिँ नि जनतालाई, आम जनतालाई चाहिँ नि कन्भिन्स गरेको जनता त उठाउनु पर्यो। जनता उठाउनु पर्यो नि। तपाईँको अब शिक्षर काण्ड भने के हो? तपाईँको उपल्लो मुस्ताङ र ओल्लो मुस्ताङ छ। तपाईँको उपल्लो चाहिँ नि रोल्पा र दुईवटा छ नि त्यहाँ नि डोल्पा होइन? भन्नुहोस् त त्यहाँनिर को गइरहेछ अहिले आजसम्म? तपाईँले जति पनि चाहिँ नि अहिले पोस्टहरू खडा भइरहेछ कसको लागि भइरहेछ? हाम्रो लागि भएको छ। आजसम्म तपाईँको MCC SPP हेर्नु न, तपाईँ MCC कसको लागि भयो? मेरो लागि भयो, तपाईँको लागि भयो, मेरो लागि भयो, मेरो लागि हो। किन चाहियो मलाई? होइन, म भारी बोकेर खानलाई किन चाहियो भने MCC? त्यो विकास गर्न प्रसारण लाइन चाहिँदैन, सडक चाहिँदैन, के को लागि? त्यो जनताको लागि। हे तेरिका, तपाईँ अहिले पनि तपाईँ गोरेटो र घोरेटोमा छौँ हामी। त्यस्तो विकास आएको छ नेपाललाई? चलिरहेछ त। के का लागि हो त त्यो? हो, अब हेर्नुहोस् न, अस्तिसम्म अब जुन संविधान बन्यो 62-63 कसको लागि बन्यो? मेरो लागि भन्यो। नेपाली जनताको लागि भन्यो। जनताले बनाएको जनताले हो। संविधान सभाबाट जनताका प्रतिनिधि निर्वाचित भएर आएर बनाएको। आजसम्म हेर्नुहोस् न, ल आजसम्म प्रतिनिधि हो बन्यो, चुनाव पनि भयो, पैसा खर्च भयो, अनि मैले भारी बोकिदिनु पर्ने? यही गर्नलाई हो त भएको? तपाईँहरू किन यस्तो कन्स्पिरेन्सी थ्योरी मात्रै प्रयोग गर्नुहुन्छ? सकारात्मक वेबाट चाहिँ केही पनि नहेर्नु। होइन, सकारात्मक वेबाट सबैलाई विदेशी दलालै देख्ने नि। सकारात्मक वेबाट हेरेको आजसम्म। ल हिजो अस्तिको
चुनाव चाहिँ नि घोषणा भयो, त्यो चुनाव मेरोलाई चाहियो हो, जनतालाई चाहियो हो चुनाव? त्यो चुनावले जनतालाई के गर्छ? जनताका प्रतिनिधि 5-5 वर्षमा फेरिने यो अन्तर्राष्ट्रिय अभ्यास चाहिन्छ, तर त्यहाँभित्र हेर्नुहोस् त विकृति। अहिले चाहिँ नि घेरो फाट्या टोपी कछाड बाँध्ने, हलो कुटो कोदालो डल्लेठो गर्नेहरूको लागि चाहियो हो चुनाव? त्यो 601 जना भोट हान्ने त तिनीहरू हो नि त। हो, उनीहरूलाई त मोहडा बनाइएको छ नि, बिचरा मोहडा बनाएको थाहा छैन? थाहा छ कसरी थाहा छ? हेर्नुहोस् न अहिले नै हेर्नुहोस् त, एक थरी चाहिँ नि अहिले नै सरकारले हेर्नुहोस् बाउआमालाई भत्ता दिने, छोराछोरीलाई विदेश लहट्ने, के भनेको थियो? गएको छैन दिनको दिन 500-600 जना प्लेनमा आकाशमा जाने बाकसमा फर्किने, त्यही हो त। अनि मैले चाहिँ नि पानी खान पानीको देश भने नि, पानी खान पाउने 5 मैले टन्न कहीँ पाउनु भएको छ तपाईँले? काठमाडौँमा पानी ल हेर्नुहोस् न तपाईँ, यही कुरा गर्नुहोस् न। भनेपछि त्यो लिगेसी आजसम्म आउँदाखेरि यस तपाईँ एमसिसीको काण्डले त्यत्रो मान्छे चाहिँ नि सडकमा उत्रे, पास गरेरै छोड्यो नि, पास गरेर छोडे, पास गरे होइन त? कसले गरेको त्यो पास? कि मैले गरौँ भनेको थिएँ त? कि 55-56 अरबको रुपियाँ त कुरा छ नि, 55-56 अरब रुपियाँ त यो नेताहरूसँग, नेताहरूको घर घरमा अपरेसन गर्ने हो भने अहिले मलाई लाग्छ 2700-2800 लाख डलर यिनीहरूको घरबाट निक्लिन्छ। 2700-2800 लाख डलर भने मैले नेपाली कुरा, पैसा कुरा गरेँ, नेपाली रुपियाँ होइन। नेपाली रुपियाँ त कामै छैन, अब कहीँ चल्छ नेपाली रुपियाँ? त्यो सबै नकली नेपाली रुपियाँ। तपाईँले यो पनि भनिदिन्छु, नकली हो क्या, कहाँ छ सकली? कहीँ चल्छ त्यो नोट चल्छ नेपाली? ल भन्नुहोस् त, पब्लिक आम पब्लिक हो न। म यहाँबाट बोर्डरमा गएँ भने मेरो नोट लिँदैन, आइसी चल्छ, आइसी चाहिन्छ उसलाई होइन। अनि कसरी चल्यो त? मैले मेरो देश भन्न पाएको छु? एउटा कुरा हेर्नु त, त्यो तपाईँलाई नै फिल हुनुपर्ने नि कुरा, एउटा कुरा त्यो। अर्को कुरा, अहिले नेताहरूको घर घरमा 2700-2800 लाख डलर भेट्नुहुन्छ भने 2700-2800 लाख डलर यो अस्तिको यो जुन पैसाको काण्ड आयो नि यहाँ, त्यो हिसाबले हेर्नुहोस् नेपाली नोट कहीँ चल्दैन, नेपाली नोटको कहीँ चल्दैन। हेर्नुहोस् यो पनि भनिदिन्छु, अहिले नोटमा राजा अङ्कित नोट छ। युवराज खदेवडाले हेर्नुहोस् त के गरे, आफू गभर्नर भएपछि सर्कुलर पठाएर सहकारी अथवा ब्याङ्कमा भएको त्यो राजाको नोट शुद्ध खिच्यो हो। किन खिच्यो? राजाको नोट राख्दा के उसले के गर्नेवाला थियो र? जर्ज वासिङटनको पनि त छैन र अमेरिकामा, इन्डियामै छ गान्धीको। किन यस्तो भइरहेको हो? यो हुनुको पछाडि चाहिँ के भने देश कोल्यास भइसक्यो, नेपाल देश कोल्यास भइसक्यो। यो चुनाव तपाईँ हामीलाई चाहियो होइन, अहिले अमेरिकनलाई र यो नेताहरूलाई चाहियो, सबै अमेरिकनको एजेन्ट छ, कोही सबै एजेन्टको काम गरेपछि गर्नुहुन्छ के? नेपाली कोही छैन? नेपाली हेर्नु तपाईँ हामी त नेपाली आउँदा नेतामा छ कोही देखाउनु न। किन यस्तो सोच हाम्रो सबैले नकारात्मक मात्रै सोच्ने? तपाईँ एउटा कुरा भन्नुहोस् कि जब चाहिँ नि एमसिसी पास भयो, एमसिसीभित्र सोफा भन्ने एउटा वर्ड छ, सोफा भन्ने वर्ड छ एउटा। त्यो सोफा भन्ने वर्ड के भन्नुहोस् न, विद्वान मित्रहरूलाई सोध्नु, मलाई त के यसको व्यापक चर्चा सुनिरहेको छु, के हो सोफा? त्यो भनेको चाहिँ तपाईँको आइपिएस हो, इन्डो पेसिफिक स्ट्राटेजी रणनीति हो। त्यो स्ट्राटेजी रणनीति अनुसार के हुन्छ त भने त्यो तिनवटाले के जनाउँछ भने नि सेना, हतियार र लडाइँ, सेना हतियार र लडाइँको कुरा हो सोफा। एसपिपी त पहिले पास भइसकेको छ। कहाँ एसपिपी त सरकारले रिजेक्ट गर्ने भनेर अमेरिकी दूतावासलाई पत्र पठाएको त एसपिपीको कुरा गर्नुहुन्छ? अमेरिकी दूतावासले भनिसक्यो, नेपाल सरकारले अस्वीकार गरेको पत्र पठायो, हामीले पाइसक्यो भनेर रोकिसक्यो। कन्फ्युज भइरहनु भएको छ अझै पनि। के हो त वास्तविक? एसपिपी भनेको तपाईँ एसपिपी पास भयो भनेर त एसपिपीको भनेको आइपिएस इन्डो पेसिफिक स्ट्राटेजी। इन्डो पेसिफिक स्ट्राटेजीमा आजको मितिबाट नेपालले हस्ताक्षर गर्यो भने 2075 साल जेठ 24-25 गते चाहिँ नि अमेरिकन विदेश मन्त्रालयले स्टेटमेन्ट जारी गरे होइन। स्टेटमेन्ट जारी गरिसकेपछि नेपाली सेनाले चाहिँ नि वेपन्स किन्ने भनेर अमेरिकालाई 2 अरब कि जम्मा 10,500 हतियार M16 हतियार किन्ने भनेर लेटेस्ट मोडलको हतियार किन्यो। त्यो हतियार किन चाह्यो मलाई? तपाईँलाई किन चाह्यो? नेपाली सेनालाई नेपाललाई कुनै युद्धै छैन त किन चाह्यो? त्यत्रो किन्ने भनेर सम्झौता गरेर पैसै पठायो होइन, आधी पैसा। अनि त्यो के हो भने त्यो फर्काइदिएँ क्या मैले, त्यो नेपालीलाई ऊ मात्रै देखाइदिएँ मात्रै, त्यो पुरानो कुरालाई त्यही बेला भएको होइन। भनेपछि एसपिपी सम्झौता भइसकेको छ, भइसक्यो। नाटक के हो त बाहिर चाहिँ? बाहिर चाहिँ यस्तो नि कन्फ्युज भने मैले
कन्भिन्स गरे। नत्र भने त नेता यदि एमसिसी पास भएको थिएन भने अमेरिका यो नेपाली नेताहरू धेरै मर्थे यहाँ एमसिसी नभएको भए ठुल्ठुलो नेता मर्थे। अमेरिकन पेस्तोल सबैको घरमा देखाएको छ क्या पेस्तोल। फतिमा सुमार आउँदाखेरि देख्नु न तपाईँ प्रधानमन्त्रीलाई भेट्दाखेरि त्यो पर्सनालिटी डेभलपमेन्टमा त्यसरी खुट्टा खुट्टी लाएर स्कर्ट लाएर फ्यात्रा खुट्टा हल्लाउनु पाइँदैन। खाँदा बोल्दा हिँड्दा फेस टु फेस कुरा गर्दाखेरि आँखाको आँखा जुदाउनुपर्छ पर्सनालिटी डेभलपमेन्टमा। यो त उसको त अनौपचारिक भ्रमण थिएन नि। औपचारिक भ्रमण त्यस्तो हुन्छ, अनौपचारिकमा जे गरे पनि हुन्छ। त्यो हेपेको त यिनीहरू त केही पनि होइन, यिनीहरू त खुट्टा तल जुत्ता तल जस्तो नि होइन भने। तर तपाईँसँग यो अझै मलाई कहाँ जान्न मन लाग्यो भने वार जर्नलिस्टको तपाईँको परिचयको हिसाबले 10 वर्ष जनयुद्ध भयो। 52 फागुन 1 गतेदेखि 62-63 12 बुधे नहुँदासम्म तपाईँले भनेअनुसार त्यो अमेरिकन डिजाइन थियो भनेर भन्नुभयो। हाम्रो त्यो सूक्ष्म दर्शक केन्द्र भन्छ नि माइक्रोस्कोप, त्यसले हेर्दा त देखेला, अथवा ज्ञान चक्षुले हेर्दा देखेला, चर्म चक्षुले हामीले देखेनौँ। हेर्दाखेरि अमेरिकी साम्राज्यवाद मुर्दाबादको आवरणमा जनयुद्ध भएको छ, भारतीय विस्तारवाद मुर्दाबादको आवरणमा जनयुद्ध भएको छ। नेपालमा त्यति बेला शेरबहादुर देउवा प्रधानमन्त्री थिए। 40 बुधे माग देखाउँदाखेरि भारतका सिनेमा नेपालमा चल्न नपाइने, भारतीय गीत बजाउन नपाइने जस्ता कुराहरू त्यो 40 बुधे ज्ञापन पत्रमा छ। त्यसैको जगमा जनयुद्ध भएको छ। अनि म जस्तो भुइँ मान्छे, अरू यो करोडौँ नेपालीले यो जनयुद्धमा अमेरिकाको समर्थन थियो, अमेरिका डिजाइन थियो, रको समर्थन थियो भनेर कसरी बुझ्ने? त्यो तथ्य र प्रमाण बुझिने गरी भनिदिनुहोस् न तपाईँ। सेभल्यान्ड कसले गरिदियो भने नेपालीले गरे हो। सेभल्यान्ड नेपालीले गरे हो। तपाईँ एउटा कुरा म भन्छु, तपाईँलाई जनयुद्धको कुरा गर्नु हो भने जब ठुले राई एउटा सानो क्लिक मात्रै गरिदिला है। ठुले राई भनेको सबैभन्दा पहिला अपराधमा मैले बुझेर भएन के होइन अब आम पब्लिकलाई नै बुझ्ने गरे, उहाँले बुझ्ने गरी बुझ्नु। ठुले राई अपहरण नेपाल सरकारको तर्फबाट सबभन्दा ठुलो मान्छे डिएसपी अपहरण भएको है हो, रुकुमबाट होइन त। त्यस पछाडि गोर्खामा अनि सुरेश वाग्ले मारिएको क्षेत्रीय ब्युरो, कमरेड सुरेश वाग्ले बासु होइन, सबभन्दा ठुलो मान्छे मारिएको हो होइन त। यो कुरो मैले रिफ्रेस गरिदिएँ है फेरि एकचोटि, त्यो बिर्सिसक्नु भएको छ कतिले त। मारिँदाखेरि 2 जनाको मारिएपछि अनि त्यतिखेर गिर्जाबाबु प्रधानमन्त्री होइन, गिर्जाबाबु प्रधानमन्त्री, अनि शेरबहादुर देउवा त्यतिखेर माओवादी समस्या समाधान आयोगको अध्यक्ष। त्यो कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुँदा त्यो चाहिँ शेरबहादुर देउवा माओवादी समस्या समाधान आयोगको अध्यक्ष हुँदाखेरि तपाईँ सुरेश वाग्ले मारिँदाखेरि सुरेश वाग्ले मारेर अनि ठुले राई अपहरण भएको बेलाको कुरा सुन्नुहोस्। भए पछाडि काठमाडौँमा अब मिटिङ लन्च गर्यो 5 स्टार होटलमा। कसको? 5 स्टार होटलमा लन्च भयो, मिटिङ लन्च भयो। कसको मिटिङ? अब कसको मिटिङ भन्नुहुन्छ भने माओवादी समस्या समाधान आयोग बनेपछि अब यो ठुले राईलाई कसरी छोड्ने? ठुले राई अपराधमा परिसकेको छ। अब सुरेश वाग्ले मरिसकेको छ। त्यस पछाडि देव गुरुङ उता जेलमा माथि टोखामा राखेको थियो कुरा हो नि। अनि कसले अब छोड्ने भनेर भनेपछि अब यहाँ मिटिङ भयो। त्यतिखेर हेर्नुहोस् को थियो भने शेरबहादुर देउवा, रामचन्द्र पौडेल, ऋषिकेश शाह, वीरेन्द्र केशरी पोखरेल, पद्मरत्न तुलाधर, अनि गोपाल शिवाकोटी, दमनाथ ढुङ्गाना सबै हुनुहुन्थ्यो। अब तिनीहरू को भनेर तपाईँले बुझ्नु। त्यहाँ सिआइएको मान्छे पनि छ, युरोपियन युनियनको पनि छ, राष्ट्रिय अनुसन्धानको पनि छ, रको पनि छ, सबै छ, आर्मीको मान्छे पनि छ, सबै छ। हेर्नुहोस् सबै छ। तपाईँ पनि हुनुहुन्छ त्यहाँ? अब त्यहाँ हामी 3 जना छौँ। हेर्नुहोस्, एउटा विकास रौनियार हुनुहुन्छ, अनि अर्को नवराज पोखरेल भन्ने हुनुहुन्छ, अर्को तपाईँ म छु। त्यहाँ कुरा भयो। कुरा भएपछि त्यहाँबाट अब यति भएपछि बुझ्नु पनि अब कुरो अब धेरै कुरा गर्नु पऱ्यो। त्यो तपाईँले अलिकति जोड्नु भएको कुरालाई अझै बुझ्ने गरी ठुले राई अपहरण हुनु र सुरेश वाग्ले मारिनुमा के छ त्यहाँ? हेर्नुहोस्, उताबाट माओवादी हेडक्वार्टरबाट हाम्रो मान्छे ठुलो मान्छे मरेनन् मारिदिनु पर्यो भन्ने रहेछ सरकारलाई। त्यतिखेर सरकारलाई गिर्जाबाबुलाई डाइरेक्ट त्यो कुरो त अस्ति भर्खर पनि उसले प्रचण्ड भने होइन, प्रचण्डले हामीलाई त सरकारको मान्छे मारिदिनु पर्यो भनेर आफ्नो कुरो चाहिँ भनेन। आफ्नो भन्यो नि त, आफ्नो भने त कुरो, आफ्नो कुरो भने त। अनि उसले पनि मारिदियो भने, उसले नि मारिदियो भने अनि मात्रै हाम्रो पनि युद्ध पिक आवरमा जाँदैछ, उक्लिँदै उकालो लाग्दैछ हाम्रो पनि। नत्र हान्न के अरे हान्ने त जस्तो हो। तपाईँहरूमा झगडा गर्दाखेरि तपाईँलाई मैले अलिकति एक पन्जा हानी पो तपाईँले नि हान्नुहुन्छ अनि मैले नि हान्छु त, अनि अर्कोले के भन्छ हान्न अलि हान भन्ने, न त कसरी हान्ने।
त्यो ग्रान्ड डिजाइनबाट बन्दै गएछ हेर्नुहोस्। अनि पब्लिक कन्फ्युज भएको भएन। भनेपछि जनयुद्धमा गिरिजाप्रसाद कोइरालाहरूको पनि सहभागिता हो? सहभागिता नभए अहिले हेर्नुहोस् न। अनि अहिले नभएदेखि शेरबहादुरले चाहिँ नि 50 लाख 40 लाख 25 लाख राखे होइन टाउको मूल्य। अनि उसले त्यसैलाई लगाएर राखे किन? अनि ऊ गएको किन त फेरि? अब राख भनेर छ नि त। भनेपछि यिनीहरूकै मिलेमतोमा जनयुद्ध गरियो भयो नि त। डिजाइन कसको थियो? अमेरिकनको डिजाइन, अमेरिकन र MI6 को अन्डरमै चाहिँ अमेरिकनले काम गरिरहेको। बेलायतको डोमिनेटिङ छ अहिले पनि अमेरिकनलाई। त्यो जनयुद्ध चाहिँ अमेरिकालाई किन चाहिएको थियो? अमेरिकालाई चाहिएको। त्यो नेपालमा विद्रोह गराएन भने त ल मैले भने लर्ड मकाउलेले भनेको कुरो भन्न मैले 1835 को कुरा। साउथ एसियामा नेपाल हामीले लिन सकेन भने हामी सदाको लागि हात धुनुपर्छ। हेर्नुहोस् तर कस्तो अचम्म हेर्नुहोस्। अब चीनको माओ सेतुङको नाम राखेर माओवादी जनयुद्ध सुरु गर्यो। हेर्नुहोस् अब म यहाँ आउँछु। अब यतिखेर नेपाललाई लिन नसकेको, MCC पास गर्न नसकेका भए पुरै अमेरिकाले होल्ड गरिसक्यो नेपालमा। हेर्नुहोस् तपाईँ 100% स्योर हुनुहोस्। यदि नेपाललाई अमेरिकाले होल्ड नगरेको भए नेपालको संयुक्त राष्ट्रसङ्घको सदस्यता सुध खारेज हुन सक्थ्यो। MCC पास नभएको भए मैले खोलिदिएँ कुरा। किनभने नि त्यतिखेरै 2013 सालमै USSRले रसियाले नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्यता दिनुहुन्न भनेको थियो। भिटो लगायो अमेरिकाले। यो कुरो भनिदिनु पऱ्यो नि त हाम्रो विद्वान मित्रहरूले। फेरि म त हेर्नुहोस् यो त होइन, तपाईँले अब कहाँबाट बाटोबाट खोजेर ल्याउनु मलाई है, खोजेर ल्याएर मैले यो तपाईँले भनिदिनु पऱ्यो भनेर भनिदिएको होइन। अब सेकेन्ड टाइम मैले त्यो भन्दैन पनि। फेरि त्यस पछाडि रसियाले नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्यता नदिनलाई भिटो लगायो। अमेरिकाले दिनुपर्छ भनेर भनेको कुरा हो नि। ऊ आफू लन्च गर्यो नि। उसले 1835 को सपना पुरा गर्नलाई हेर्नुहोस् कुरा भन्नु हो। सपना पुरा गरे नि त। अब गरे नि त भन्नुहोस् न। भनेपछि आजसम्म आइपुग्दाखेरि के हो त? अब आजसम्म अमेरिकाको चप्पामा पैसा छ, पैसा खर्च गरेको छ नेपालीको लागि। त्यो पैसा रिटर्न माग्दैन उसले, रिटर्न लिन्न। मेरो लागि किन खर्च गर्नुहुन्छ भने तपाईँ? मैले सोध्नु पर्दैन? मान्छेले मलाई खाना दिइरहेछ, लाउन दिइरहेछ, बस्न दिइरहेछ, किन वाइ? क्वेसन आउँदैन? $5 चाहिँ आउँदैन? आउँदैन भने त। अनि मैले तपाईँलाई दिएँ भने तपाईँले मलाई सोध्नु परेन किन, के को लागि भन्नु परेन? के काकाबाट ठुलो बा हो र? काका बा छोरो, ठुलो बा छोरो, मामा छोरो हो र? भनेपछि अमेरिका आफ्नो डिजाइनमा सफल भइरहेछ। उसले चाहिँ नि साउथ एसियाबाट चाइनालाई यसै गरी आफ्नो ग्रिपमा राख्ने हो। ग्रिपमै हो।